हेलो साथीहरु नमस्ते, म हुँ मनोज खड्का। हजुरहरु हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल ए टु जेड टेक्नोलोजी। आजको यस भिडियो अन्तर्गत रहेर मैले के जानकारी दिँदै छु भने हामीले फेसबुक हेर्ने क्रममा कतिपय ठाउँमा के भइदिन्छ भने हामीलाई अति मन परेको भिडियोहरु फेसबुकमा आइदिन्छ। रिल होस् या फेसबुक भिडियो होस्, त्यो भिडियोलाई हामीले कसरी डाउनलोड गर्ने त? डाउनलोड गर्ने कुनै फेसबुकमा कुनै अप्सन हुँदैन हैन। हामीले फेसबुकको भिडियोलाई डाउनलोड गर्नको लागि के प्रक्रियाहरू गर्नुपर्छ, यो सम्पूर्ण प्रक्रियाहरू मैले यस भिडियोमा रहेर हजुरलाई दिनेछु। यदि तपाई हाम्रो च्यानलमा पहिलोचोटि हुनुहुन्छ र मेरो भिडियो मन पर्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरेर बेल नोटिफिकेसन थिचेर जानु होला र तपाईले यो भिडियो आफ्नो साथीभाइलाई पनि शेयर गर्नु होला। तपाईको साथीभाइहरुलाई पनि यो भिडियोको माध्यमबाट केही सहयोग पुगोस्। यदि तपाईले डाउनलोड गर्ने भिडियोमा यहाँनिर शेयर बटन आएको छ भने तपाईले सजिलै तरिकाले त्यो भिडियोको लिंकलाई कपी गर्न सक्नुहुनेछ। जस्तै शेयरमा गयो र कपी लिंक गर्दियो, त्यो भिडियोको लिंक सिधै कपी भइहाल्यो। र अब मैले अर्को कुनै प्राइभेट भिडियोहरु यहाँनिर खोज्दै छु। अब यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले एउटा कोहलपुरको सुन्दर बस्तीमा भएको एउटा कार्यक्रमलाई यहाँनिर एकजना साथीले भिडियो हाल्नु भएको छ हैन। यो भिडियोलाई हामीले कसरी डाउनलोड गर्ने त? यहाँनिर कुनै शेयर अप्सन आएको छैन। यो भिडियोलाई उहाँले प्राइभेट राख्नु भएको छ हैन। यो भिडियोलाई हामीले डाउनलोड गर्नको लागि के गर्नु पर्यो भने यहाँनिर माथिको 3 डटमा जानु होला। उहाँले हालेको यो 3 डटमा क्लिक गर्नु होला र अब तपाईले यहाँबाट कपी लिंक गर्नु होला। तपाईको लिंक कपी भइहाल्यो है। डाउनलोड गर्ने तरिका बिस्तारै आउँदैछ। यो मैले सिर्फ तपाईलाई मेथड बताउँदै छु। रिललाई अब हामीले कसरी डाउनलोड गर्ने त? जस्तै म यहाँनिर फेसबुक रिलमा गएँ हैन। यहाँनिर गएँ म। जस्तै मैले यो भिडियोलाई डाउनलोड गर्नु छ भने के गर्नु पर्यो? यहाँनिर शेयर अप्सनमा क्लिक गर्नु पर्यो र कपी लिंक गर्नु पर्यो है। अनि यो अलग-अलग भिडियोको लिंक कपी गर्ने तरिका मैले हजुरलाई भने। अब हामीले लिंक कपी गरिसकेपछि डाउनलोड कसरी गर्ने त? मैले अब यो लिस्टको लिंक कपी गरिसकेँ हैन। शेयरमा गएर लिंक कपी गरिसकेँ। अब म एक्ज्याक्ट बाहिर आउँछु र अब के गर्नु होला भने तपाईले जुन ब्राउजर युज गर्नुहुन्छ त्यो ब्राउजर युज गर्नु होला। मैले क्रोम ब्राउजर युज गर्छु। क्रोममा गएँ। अब मैले यहाँनिर सर्च बक्समा के टाइप गर्छु? फेसबुक भिडियो डाउनलोड अनलाइन सर्च गर्छु है। फेसबुक भिडियो डाउनलोड अनलाइन। त्यसपछि म यहाँनिर सेकेन्ड अप्सनमा आउँछु, फेसबुक भिडियो डाउनलोड। यो अप्सनमा यहाँनिर मैले त्यहाँबाट कपी गरेको लिंकलाई पेस्ट गर्छु। यो बक्समा तपाईले फिंगरले थिचिरहनु भयो भने पेस्ट गर्ने अप्सन आउँछ। अब यहाँनिर पेस्ट गरिदिन्छु लिंक। अब मैले के गर्छु? डाउनलोडमा क्लिक गर्छु। डाउनलोडमा क्लिक गरिसकेपछि केही समय यहाँनिर लिन्छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ अलग-अलग फर्मेटमा मेरो भिडियो आइसकेको छ। 720p, 360p, 640p हैन। तपाईले हाईमा डाउनलोड गर्नु होला। यो 720 छ नि, यो अप्सनमा क्लिक गरेर अब तपाईले यहाँनिर यो डाउनलोडमा क्लिक गर्नुभयो भने तपाईको फेसबुक भिडियो सजिलैसँग डाउनलोड भइहाल्छ। यो तरिकाले तपाईले फेसबुकमा रहेको कुनै पनि भिडियोलाई डाउनलोड गर्न सक्नुहुनेछ है। मेरो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर जानु होला। यस्तै टेक्नोलोजी सम्बन्धी भिडियोहरू मैले सधैँ ल्याउने गरेको हुन्छु र तपाईले यो भिडियो तपाईको साथीहरुलाई पनि शेयर गरिदिनु होला। यति भन्दै म यस भिडियोबाट बिदा हुन्छु। हवस् त, जय नेपाल।